बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 5 मा पर्ने चिमलबोट र हिस्लाङ गाउँ प्राकृतिक हिसाबले अत्यन्त सुन्दर र रमणीय रहेका छन्। विशेष गरी मगर जातिको उल्लेख्य बसोबास रहेको यस गाउँमा मौलिकता बोकेका मगर संस्कृति पनि हालसम्म जीवित रहेको छ। मातृभाषा नबोले पनि आफ्नो सांस्कृतिक पहिचान जोगाएर राखेका यहाँका मगर समुदाय परापूर्व कालदेखि सोरठी नाच कृष्ण चरित्र नाच्दै आएका छन्। आजभोलि भने मगर समुदाय मात्र नभई अन्य गैर मगर समुदायले पनि सोरठी नाचमा सक्रिय रूपमा सहभागिता जनाउँदै आएका छन्। विशेषतः यो नाच दसैँ तिहारको अवसरमा नाच्ने गरिन्छ। यो नाच दसैँको कालरात्रिका दिन थालनी गरिन्छ। थालनी गर्ने क्रममा सरस्वती बाँधी नाचको सुरुवात गरिन्छ र मङ्सिर पूर्णिमामा सरस्वती पूजी वर्ष दिनका लागि यो नाच विसर्जन गर्ने गरिन्छ। यसै गरी सोरठी नाच संरक्षण तथा सम्वर्धन गर्ने उद्देश्यले यहाँको संस्कृति संरक्षण मञ्च गलकोट नगरपालिका वडा नम्बर 5 सिमलबोट बागलुङले एउटा ऐतिहासिक कदम चालेको छ। जयसिंह राजाले जाडरी राजालाई छोरी नदिएर सुषपाल राजालाई छोरी दिएको र राजा सुषपालले भगवान कृष्णलाई बिहेमा निमन्त्रणा नगरेको हुनाले कृष्ण भगवान आफू आवेगमा आएर आँधी बेरी चलाइदिएपछि सोही जन्तीहरूको आपत देखेर कृष्ण भगवान आफै फेरि माझीको रूपमा छल गरी उत्पत्ति भए र त्यसपछि सुषपाल राजाले नाउँ घटुवा माझीलाई शिरबाट पाउसम्म लगाएको गहना हजुरलाई दिन्छु भनी हामीलाई यो नदी पार गरिदेऊ भन्ने अनुरोध गरे। सोही नाचलाई उजागर गर्नका लागि यस श्रव्य दृश्य तयार पारिएको छ। प्रस्तुत छ सोरठी नाचको महत्त्वपूर्ण हाँगा मध्येको एक हाँगा आँधी पुरा। Yeah.
Krishna ne